नमस्कार कार्यक्रम अन्तरध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौ यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार सत्य पहाडी गरौं म अलिकता लेखिराखेको छु अलिकता सङ्गठनिक कामहरू गरिराखेको छु राजस्व लेखन र अध्ययनमा नै छ अहिले चाहिँ विशेष गरी आज हामी साहित्यको काम गर्छौँ आजको यो कार्यक्रम यहाँकै कविताबाट सुरु गरौँ तिम्रो परिभाषाको गल्ती गरे भन्ने कविता सुनाउन चाहन्छु विशेष गरेर यो कविता अलि अगाडि नै लेखिएको थियो जतिखेर महिला समानता प्राप्त गर्नको लागि महिलाले धेरै सङ्घर्ष गर्नु परिरहेको थियो त्यही सन्दर्भमालाई जोडेर महिला उद्मुक्तिको खोजीमा भावनालाई चाहिँ प्रस्ट्याउँदै मैले यो कविता लेखेको हुँ तिम्रो परिभाषाको गल्ती गरेँ मैले तिमीले नै भनेको गरिरहे किनकि तिमी त यो समाजको राजा हो रे <त्या> मैले तिमीले नै भनेको गरिरहे किनकि तिमी त यो समाजको राजा हो रे यसैले थाहा हुन्छ तिमी यो समाजको पुरुष रे तिम्रो आकांक्षालाई पुरा गर्नु मेरो कर्तव्य हो मैले जुन जुन बेला जीवनको जङ्गार तरे तिम्रै शासनको अनुमतिमा तरे मैले जुन जुन बेला जीवनको जङ्गार तरे तिम्रै शासनको अनुमतिमा तरे तर आज अलिकता आफ्नो मर्मले देखेको गरे यति साह्रो के बिराए यो इतिहासदेखि वर्तमानसम्म तिम्रो इच्छाले अराएको हु बाउ नै गरे तिम्रो इसारामा नै रोए तिम्रो इसारामा नै हाँसे इच्छाका भोका सपनाहरू धेरै ओइलाए र बिलाए इच्छाका भोका सपनाहरू धेरै ओइलाए र बिलाए तर आज सफल यात्रामा एक पाइला चलाए भयंकर गल्ती के गरे ओहो। तिम्रो हैकम्मा नै धेरै पटक मरेरै बाँचे तिम्रो हैकम्मा नै धेरै पटक मरेरै बाजे तिरस्कारको एउटै छतमुनि जे जे सय तिम्रै असहज उपकार सय अबोला सहनशिला र सुशील बनेर तिम्रै सह अस्तित्वको चौघेरामा चुपचाप सर्वस्व गुमाएरै रहे तिम्रै आँगनको आज्ञाकारी म अन्ध सावित्री बनेरै रहे म अन्ध सावित्री बनेरै रहे आज एक बेजोड हुरीले सुन्दर सपनाको पर्दा खोल्यो प्रभात बोल्यो सँगसँगै मेरो चेत खुल्यो म त बोलेकै होइन मेरो वर्ग बोल्यो मात्र पसिनाको साँचो अर्थ सोध्यो यसमा मैले के विराम गरेँ यसमा के विराम भयो समान रगतको रङ्गमा असमानताको जङ्ग किन समान ढुकढुकीको असमान सारको सम्प्रेषण किन आज्ञाको अज्ञानतामा कति दिन आसिन भइरहनु आज्ञाको अज्ञानतामा कति दिन आसिन भइरहनु त्यसैले तिम्रो आदेशको अवज्ञा गरे बाध्यताको बन्धन तोडेर necessary... मानिसको अर्थ खोजे बाध्यताको बन्धन तोडेर मानिसको अर्थ खोजे तिमीले भन्यौ गल्ती गर्ौ समानताको सहयात्रा खोजे आज युगले अराएको गरे तिम्रो इगोको अन्त गर्न तिम्रो परिभाषाको गल्ती गरे आज युगले अराएको गरे तिम्रो युगोको अन्त गर्न तिम्रो परिभाषाको गल्ती गरे तिमी स्वीकार गर या नगर मैले यो गल्ती गरिरहने भएँ समान सुन्दर गन्तव्यतिर म हिँडिरहने भएँ समान सुन्दर गन्तव्यतिर म हिँडिरहने भएँ कति राम्रो कविता सुरुमै भन्न मन लाग्यो मलाई हजुर यो सृजनाले चाहिँ समाज परिवर्तनमा कस्तो भूमिका खेल्न सक्छ मलाई लाग्छ म सानैदेखि पुरुष र महिलाको विभेद चाहिँ असाध्य गहिरो गरी अनुभूत गरेको मान्छे हुँ म मा धेरै दुर्गुम क्षेत्रमा जन्मेको हुँ मैले कविता पनि लेखेको थिएँ म काठमाडौँ आउन ढिला गरेँ भनेर एउटा कविता वाचन गरिराखेको माहौल एकदम भावुक बनेको थियो काठमाडौँसम्म आइपुग्न पनि धेरै जीवनका चाहिँ आरोह र अवरोहहरू चाहिँ गुज्रेका छन् त्यो हेर्दै गर्दा जहिले पनि समाजले चाहिँ महिला र पुरुषको बिचमा विभेदै गर्यो चाहे जतिसुकै पढे लेखा महिला होस् जतिसुकै चाहिँ सक्षम महिला होस् समाजले विभेद गर्यो र यो विभेदको विरुद्ध सिर्जनाले धेरै ठुलो चाहिँ हुङ्कार पैदा गरेको र यसले चाहिँ धेरै ठुलो जिहाद पनि छेडेको हो त्यस कारणले सिर्जनामा यति ठुलो शक्ति छ कि त्यसले निष्प्राण भित्र प्राण भरिदिन्छन् यही कविताको शीर्षक एकदमै मन परेको तिनको परिभाषाको गल्ती गरे तिमीले चाहिँ नारी यो हो यो हो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर चाहिँ जुन परिभाषा बनाएको पर थियो त्यसलाई मैले तोडेँ हजुर मैले गल्ती गरेँ है हजुर त्यो चाहिँ मेरो खुसीको लागि कतिपय चाहिँ प्रमुख उपप्रमुख भएका महिला साथीहरूलाई चाहिँ धेरै ठाउँमा गएर भाषण गर्न शुद्ध बन्देज गरिएको हुन्छ भन्ने टाइपका कुराहरू सुनिन्छन् सो so, कलाकारहरू कविहरू महिलाहरूलाई खुलेर खुले, खुले आम अनुहार देखाएर समाजसँग पेस गरेर आफूलाई अव्यक्त गर्नको लागि अवरोधहरू पैदा गरिएको हुन्छ अझै हजुर अझै पनि तर अब त्यो बिचबाट पनि निस्किन पर्यो हजुर त्यस कारणले समानता आफू अभिव्यक्त हुने भनेको समाजको अगाडि आफ्नो सक्षमता प्रस्तुत गर्ने हो आफ्नो क्षमता प्रस्तुत गर्ने हो त्यो क्षमताभित्र नै एउटा अद्भुत सौन्दर्यता हुन्छ होइन त्यो सौन्दर्यतामा मोहित हुन्छ भने हुन दिनुपर्छ यहाँले कक्षा चारमा पढ्दादेखि लेख्न सुरु गरेको भन्नुभयो होइन यति सानै उमेरमा सृजना गर्न चाहिँ कसले कसरी प्रेरित हुनुभयो कस्तो थियो भने पहिला चाहिँ त्यो बेला साहित्य लेख्न चाहिँ त्यति धेरै छुट थिएन लुकी लुकी त्यो मधुपार्कका चाहिँ च्यातिएका पानाहरू कविताका पानाहरू लुकाएर साथीले चिठीभित्र हालेर पठाइदिएको हुन्थ्यो ती त्यो मधुपार्कमा चाहिँ लेखेका कविताहरू असाध्यै मन पर्थ्यो म पढ्थेँ पर त्यसमा धेरै अद्भुत साहित्यहरू हुन्थ्यो अनि साहित्य मन मनपर्थ्यो सुरुवातदेखि नै सानैदेखि मन पर्थ्यो त्यतिखेर पनि थिएन र त्यो बेला धनै अब चौवालिस पैँतालिस सालतिर त त्यति साह्रो छुट थिएन मेरो सम्झनामा सत्तालिस सालमा एउटा गीत लेखेको थिएँ सेतो पटुकी कम्मर कसौला मन परेका दिदी बहिनी सँगै मिठो भनेर चाहिँ सेतो पटुकी कम्मर कसौला मन परेका दिदी बहिनी सँगै बसाउला सेतो पटुकी कम्मर कसौला मन परेका दिदी बहिनी सँगै बसाउला भन्ने गीत थियो त्यो गीतमा म कम्पिटिसनमा चाहिँ फर्स्ट पनि भएको थिएँ आ, यो गीतमा चाहिँ सबै दिदीबहिनीहरू मिलेर दुःख सुखका कुरा गर्नुपर्छ सङ्गठित हुनुपर्छ भनेर लेखेको थिएँ त्यो बेला अलिकता मलाई चाहिँ प्रतिबन्धात्मक हिसाबले पनि हेरियो मलाई प्रतिबन्ध पनि लगाइयो त्यो बेला यो गीत लेखे बापत लेखे बापत नै हजुर धेरै गीतहरू जस्तो खुसीराम पाखरिन दाईले लेख्नुभएका गीतहरू पनि मी हजुर गीत पनि गाउँथे राइफल मेसिन गन बोकेर हिँड्दा त त्यसै भुल्यो मन भन्ने लेख्नु भएको थियो धेरै बाहिर जाने चाहिँ अब लौरीहरूको कथा त्यसरी अभिव्यक्त गरेर लेख्नु भएको थियो त्यो गीत पनि गाउँथे म नाच्थेँ भने गाउने नाच्ने लेख्ने सबै थियो कम्पिटिसनहरूमा विद्यालयहरूमा प्रतिस्पर्धाहरूमा जहिले नै मेरो स्कुलले मलाई अगाडि सार्थ्यो जस्तै यहाँले नि भनिहाल्नुभयो नाच्थेँ गाउँथेँ लेख्ने पनि लेख्ने अझै यहाँले कविता गीत लेख्नुहुन्छ सँगसँगै यहाँले संस्मरण पनि लेख्नु भएको छ हजुर यहाँलाई मनपर्ने विधा चाहिँ कुन मलाई खास मनपर्ने भने कविता नै हो कविता नै पहिलो पङ्क्तिमा हुन्छ मेरो चाहिँ म जतिखेर पनि लेखिरह हुन्छु धेरै कविताहरू प्रकाशनमा छन् तर धेरै कविताहरू डायरीमा छन् म थुप्रै कविताहरू लेख्छु गजलहरू पनि लेख्ने प्रयत्न गरेको छु तर मैले बाहिर मेरो गजलहरू अझै माजिएको छैन अझै चाहिँ एकदमै पाको भइसकेको छैन त्यस कारणले गजलहरू बाहिर चाहिँ प्रकाशन गरेको छैन तर मलाई एकदम मनपर्ने भनेको कविता विधा नै हो कविता नै हो कवितामै आफूलाई पोख्न रुचाउनु एकदम हिँड्दा हिँड्दै लेख्न मनपर्छ <laughs> खाना पकाउँदै लेख्न मनपर्छ होइन अब एउटा बैठकमा बसिरहेछ भने बैठकमा बसा बस्दै लेख्न मनपर्छ मैले लेखिराखेको हुन्छु मैले कोरिराखेको हुन्छु यहाँलाई कस्तो विषयले त्यो हुन्छ यथार्थवादी साहित्यले मलाई अलिक बढी छुन्छ किनकि साहित्य समाजको ऐना हो साहित्यले यथार्थताहरू अव्यक्त गर्नुपर्छ र साहित्यले यथार्थताहरू अव्यक्त गरेर मान्छेको जीवनमा रस भर्नुपर्छ र मान्छेको जीवनभित्रको जीवन, जीवन, जीवन देखाउनुपर्छ त्यो हुँदाखेरि यथार्थता सँगसँगै विकल्पसहितको एउटा प्रगतिशील टाइपको चाहिँ आ, मन नहीं। नहीं कविता चाहिँ मनपर्छ साँच्चै नै यहाँका कविताहरू क्रान्तिकारी प्रकारकै हुन्छन् यहाँ जनयुद्धमा होमिएपछि यहाँका कविताहरू परिवर्तन भए कि अगाडिदेखि नै यहाँका कविताहरू अगाडिदेखि नै विशेष गरेर वित्रोआत्मक चेत भएको हुनाले अहिले पनि समाजमा भएका विकृतिहरू विसङ्गतिहरू प्रति छिटो नजर जान्छ त्यो छिटो परिवर्तन हुनुपर्छ भन्ने टाइपको चाहिँ मनोभावना जागृत हुन्छ त्यस त्यो जागृत हुने बित्तिकै कवितामा चाहिँ आफ्नो विचार अभिव्यक्त भइहाल्छ त्यस कारणले पहिलादेखि नै अलिअलि विद्रोहात्मक चेत भएको हुनाले अलि सङ्घर्षशील चेत भएको हुनाले बढी सङ्घर्षमा रमाउने चाहिँ त्यो चेत भएको हुनाले सङ्घर्षबाट जीवन चाहिँ सुखमय हुन्छ भन्ने कुरामा विश्वास गर्छु म जनयुद्ध भयो आज त्यसमा होमिनु भयो यहाँको अनुभव यहाँको अनुभूति युद्ध र शान्तिको बिचमा त्यो जोड्ने बिन्दु हुन्छ नि हजुर त्यो चाहिँ के होला अब युद्ध र शान्तिको बिचमा जोड्ने बिन्दु भनेको सामाजिक न्याय सहितको समान अधिकार नै हो समानता नै हो धेरै आन्दोलनहरू भए होइन आन्दोलन पनि सक्यो तर पनि मान्छेको मनमा चाहिँ अर्को प्रकारको आन्दोलन छ नि अझै पनि शान्ति छैन नि होइन निरन्तर सङ्घर्ष नै समाजको विकासको आधार हो त्यो हुनुपर्छ त्यसलाई चाहिँ असन्तुष्टिको रूपमा मात्रै बुझ्नु हुँदैन अव्यक्त यथार्थताहरू पनि बुझ्नुपर्छ अब सङ्घर्षलाई र उपलब्धिहरूलाई चाहिँ हेर्ने दृष्टिकोण आफ्ना आफ्नै छन् भिन्न भिन्नै छन् मेरो दृष्टिकोणमा चाहिँ जीवन भनेको निरन्तर सङ्घर्ष हो र निरन्तर सङ्घर्षले नै निरन्तर परिवर्तन र मान्छेका निरन्तर आवश्यकताहरूलाई परिपूर्ति नि गर्ने एउटा अवस्थाको सिर्जना चाहिँ गरिदिन्छ चा। त्यस कारणले चाहिँ मैले कतिपय अवस्थामा असन्तुष्टिहरू अव्यक्त भएका हुन्छन् यथार्थताहरू अव्यक्त भएका हुन्छन् यथार्थताभित्र केही असन्तुष्टिहरू हुन्छन् त्यसलाई मैले चाहिँ निराशाको रूपमा बुझ्दिनँ त्यो एउटा चाहिँ यथार्थताबाट अव्यक्त भएको एउटा विद्रोहात्मक चेतको रूपमा चाहिँ बुझ्छु मैले यहाँ सृजना गर्नुहुन्छ हरेक विसङ्गतिहरू हरेक कुराहरू पहिलो नजरमै पर्छ मनभित्रको युद्ध पनि यहाँले लेख्नुहुन्छ आज वास्तविक युद्ध पनि भोग्नुभयो कलमको युद्ध र हतियारको युद्धमा चाहिँ कतिको धेरै फरक छ हतियारको युद्धभन्दा कलमको युद्ध अझ निर्म छ मलाई त्यस्तो लाग्छ म आफै पनि भूमिगत कालमा ओडारमा बसेर कविता लेखेँ होइन गोठमा बसेर चाहिँ संस्मरणहरू लेखेँ जनताको बारीमा धान काट्दा काट्दै गीतहरू ले जेल लेखेँ जेलमा बसेर चाहिँ संस्मरण र कविताहरू लेखेँ अब त्यो हेर्दाखेरि साहित्यमा कलामा होइन धेरै ठुलो चाहिँ ऊर्जा हुन्छ त्यो ऊर्जा हुन्छ त्यो ऊर्जालाई चाहिँ जागृत गर्नको लागि पनि साहित्य र सिर्जनाले धेरै मद्दत गर्छ त्यस कारणले अब त्यो भूमिगत कालमा पनि धेरै जीवन सौन्दर्यतालाई अभिव्यक्त गर्ने कविताहरू गीतहरू हामी लेख्थ्यौँ पढ्थ्यौँ हाम्रा अग्रज साहित्यकारहरूले हामीहरूलाई सुनाउनुहुन्थ्यो र त्यसले हामीलाई अनौठो प्रकारको एउटा दृढता एउटा समर्पण भाव जोस, जोस र एउटा चाहिँ परिवर्तनप्रतिको चाहिँ हुटहुटी पैदा चाहिँ हु, गर्थ्यो <laughs> हामी कुराकानीमा फेरि आउँछौँ त्योभन्दा पहिला एउटा कविता सुन्छौँ फेरि तिम्रो आदेशको बरखिलापमा भन्ने चाहिँ कविता पढ्न चाहन्छु किनकि म खास गरी यो जेलमा बस्दाखेरि चाहिँ कल्पना गरेर लेखेको हुँ र यो चाहिँ पछिल्लो पटक चाहिँ जुन प्रकृतिले समानताका अधिकारहरू लेखिए तर प्रयोग गर्नको लागि चाहिँ अझै पनि धेरै ठुलो स्ट्रगल गर्न चाहिँ अवस्था सिर्जना भयो र भइरहेको छ त्यसकै सन्दर्भलाई जोडेर मैले लेखेको छु मैले सलाईको काटी कोरेकी हुँ अरूको लुटको स्वर्ग जलाउन हो तिम्रो आदेशको बर्खिलामा मैले औँला ठड्याएकै हुँ सक्छौ मलाई नै जलाऊ तिम्रो आदेशको बर्खिलामा अनगिनी औँलाहरू ठडिनेछन् मेरी आमाको स्वाभिमानमाथि एकनास हमला गरिरहँदा प्रभात रोएको बेला सार्वभौमिकताको आकाशमा फेरि कालो बादल आउन खोजेको छ म किन हुरी नसिर्जियौ त म किन हुरी नसिर्जियौ त तिम्रो आदेशको बरखिलामा मैले दियालो बालेको नै हो यसपालि त झनै तिम्रो अन्त्येष्टिको लागि हो तिम्रो कुदृष्टिको विरुद्धमा मैले एउटा लाइटर जलाएको नै हो यसपालि तिमीहरूले हाम्रा विरुद्धमा भनेर आफ्नै अवसानको चिता बनाएका छौ तिम्रो बर्खिलाबमा तिम्रै चिता जलाउन हामी सबैले एउटा अठोट गरेका छौ आफू टुप्पामा बसेर आफ्नै रुखको फेद काट्ने तिम्रो मूर्खता तिमीलाई नै फलोस् फुलोस् तिम्रो आदेश मान्नु छैन हामीलाई बरु तिम्रो आदेशको बर्खिलाबमा एउटा आँधी आउने भएको छ झुक्किएर उता जाने सम्झिएर आऊ यता झुक्किएर mmhmm. उता जाने सम्झिएर आऊ यता एउटा बाटो बनेको छ होइन भने तिम्रो अघि एउटा खाल्डो खनिएको छ तिम्रो आदेशको बर्खिलामा एउटा आँधी आउने mmhmm. छ एउटा आँधी आउने कति सालमा लेख्नुभयो कविता आजन। आजन। यो त्यस्तै लेखेको दुई हजार पचपन्नदेखि उन्साठी सालसम्म जेलमा बस्नुभयो त्यो समयमा तयार पार्नुभएको पुस्तक होइन त यो पर्खालभित्रको सन्देश भनेपछि पर्खालभित्र बसेर चाहिँ बाहिर सन्देश पठाउनु सन्देश पठाएको भनिन्छ <laughs> जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्दछन् कवि होइन हजुर के हुन्छ कविमा कविता भनेको एउटा भावको समष्टिगत अभिव्यक्ति हो कविको कल्पना साह्रै शक्तिशाली हुन्छ कविको आफ्नै दृष्टिकोण त अवश्य हुन्छ कविताका विधामा दृष्टिकोण फरक भए पनि कवितामा चाहिँ भावको गहिराई चाहिँ धेरै नै हुन्छ त्यस कारणले परसम्म चाहिँ देख्न सक्ने त्यो दृष्टिकोण पनि हुन्छ त्यस कारणले सायद त्यो एउटा दूरदृष्टि चाहिँ भावनामा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई र त्यो दूरदृष्टिले पछि आउने सम्भावनाहरू अगाडि कोरिने पनि हुन्छन् र बितेका समयहरूको भावना पनि अगाडि कोरिने हुन्छन् र त्यो भावना एउटा शक्तिशाली विचारको आधार भएको हुनाले पनि रवि नपुग्ने ठाउँमा कविहरू चाहिँ पुग्छन् भनिएको होला भन्ने <laughs> लाग्छ <चा। laughs> अर्को कुरा मैले फेरि पनि अलिकति जोडेँ यहाँका छोराछोरी हुन् भाइ बहिनी लगायतलाई चाहिँ यहाँले निर्णय छ यहाँ निर्णायक हुनुहुन्छ भने यहाँले आफू निर्णायक भइरहँदाखेरि उनीहरूलाई पठाउन पऱ्यो भने कलमको युद्धमा पठाउनुहुन्छ कि हतियारको युद्धमा राजनीति रक्तपात विहीन युद्ध हो युद्ध रक्तपात पूर्ण राजनीति हो त्यस कारणले रक्तपातपूर्ण युद्ध र कलमको युद्ध करिब करिब हेर्ने हो भने उस्तै उस्तै निर्मम छ तर आवश्यकता अनुसार हुन्छ र एकदम निरङ्कुस्ताले चरमचुली छोएको बेलामा र सामान्य कलमको युद्धले चाहिँ नपुग्ने बेलामा रक्तपातपूर्ण युद्धको चाहिँ बाध्यता सिर्जना हुन सक्छ त्यस कारणले यतिखेर हामीले धेरै अधिकारहरू पनि प्राप्त गरिसक्यौँ हतियारको युद्ध लड्नै पर्छ जस्तो मलाई चाहिँ लाग्दैन त्यसकारणले यतिखेर कलमको युद्ध नै निर्णायक छ त्यसकारणले यतिखेर अहिलेको समय अवधिमा त्यो बेलाको समय अवधिको बेला भएको बाय भए म चाहिँ हतियारको युद्धमा नै प्रेरित गर्थेँ होला मेरो आफ्नै छोरी भूमिगत कालमा जन्मेको हो तर यतिखेर चाहिँ को बेलामा चाहिँ मैले उसलाई कलमकै सङ्घर्षमा भन्छु कलमको क्रान्तिमा भन्छु म कलमकै क्रान्तिमा उसलाई पठाउँथेँ किनकि यो धेरै पुर्खाहरूले लडेर प्राप्त भएको स्वतन्त्रताको बारेमा कविता लेख भन्थे होइन अधिकारको उपयोग गर्ने बेला भएको बेलामा होइन हाम्रा चेतनाहरू उल्लुन्द गर्ने बेला हाम्रा चाहिँ धेरै हामीले रगत बगायौँ अब समाज निर्माण गर्ने बेला सामाजिक न्यायसहितको आर्थिक सामाजिक रूपान्तरण गर्ने बेला हो त्यस कारणले आर्थिक सामाजिक रूपान्तरणको एउटा अभियानमा त्यही अभियानको कविता लेख भनेर पठाउँथे होला <laughs> मेरो छोरीले नि कविता लेख्छ <laughs> अहिले भर्खरै मेरो छोरीको एउटा आर्टिकल पनि प्रकाशन भएको छ एउटा किशोरी स्वास्थ्यको बारेमा भनेर लेखेको छ सायद योभन्दा दस वर्ष अगाडि नै उसले एउटा अन्तर्वार्ता पनि दिएको थियो उसले छोरीको र मेरो एउटै पत्रिकामा चाहिँ प्रकाशित भएको थियो त्यही सन्दर्भलाई पारेर चाहिँ उसलाई अन्तर्वार्तामा बोलाइएको थियो त्यो बेला मैले छोरीलाई पनि साहित्य सिर्जनामा नै प्रेरित गरेको थिएँ साहित्य सिर्जना धेरै नै बलियो हुन्छ त्यो बन्दुकको चाहिँ युद्धभन्दा धेरै नै शक्तिशाली हुन्छ म यो बेला चाहिँ यति मेरो सन्तानलाई कुन रोज्छ भन्दाखेरि कलमको क्रान्ति नै रोज भन्थ्यो होला हरेक परिवेशहरू भोग्दै आउनुभयो हरेक अवस्थाहरू भोग्दै आउनुभयो होइन त्यो हुँदाखेरि यो लेखनमा सृजनामा स्थान परिवेश अवस्था भनौँ न त्यो माहौलले कतिको प्रभाव पार्छ धेरै नै पार्छ हामी अलिकता यथार्थवादी साहित्यकारहरूलाई हामी चाहिँ वस्तुले चेतनाको निर्धारण गर्छ भन्छौँ यद्यपि कल्पना पनि त्यत्तिकै शक्तिशाली हुन्छ विचारको आधार हो भावना भनेको कल्पना भनेको र परिस्थितिले चाहिँ धेरै नै प्रभावित बनाउँछ कविताहरू सिर्जनाहरू संस्मरणहरू गीतहरू परिस्थिति परिस्थितिजन्ने पनि हुन्छन् मेरा प्राय जसो सिर्जनाहरू चाहिँ परिस्थिति जन्ने नै सिर्जना भएका छन् त्यसकारण परिस्थितिले धेरै नै चाहिँ प्रभाव पार्छ मैले भने यदि नेपालमा स्वतन्त्रता समानता र स्वाधीनताको आवश्यकता हुन्थेन भने म यतिखेर मेरो यात्रा चाहिँ साहित्यमा मात्रै हुन्थ्यो राजनीतिमा हुँदैन यहाँका सुरुका सृजना अनि बीजको अवस्थाको सृजना र अहिलेको सृजनामा आफूले नै कतिको अन्तर पाउनुहुन्छ फरक छन् त्यो बेला एकदमै जनचेतना जागृत गर्दा किसान मजदुर महिला उत्पीडित जाति क्षेत्र लिङ्ग र समुदायका मानिसहरूको चेतना जागृत गर्न एउटा अभूतपूर्व जागरण चाहिँ ल्याउन जरुरी थियो त्यही खालको हुन्थ्यो एकदमै निरङ्कुशताको विरुद्धमा चाहिँ जागृत गर्नुपर्थ्यो अधिकारको पक्षमा चाहिँ जागृत गर्नुपर्थ्यो त्यही प्रकृतिका हुन्थे सो एउटा साथी सँगसँगै लड्दा लड्दै सादात भएको हुन्थ्यो आफ्नै काकमा सादात भएको हुन्थ्यो त्यो बेलाको चाहिँ भावना अर्कै हुन्थ्यो र सृजना अर्कै हुन्थ्यो र आफै पनि युद्ध मैदानमा जाँदा होइन मकै भुटे जस्तै गोला बारुदहरू पट्किँदाखेरिका सिर्जनाहरू रचनाहरू अर्कै हुन्थे एउटा चाहिँ एउटा के अरे फौजी एक्सनमा गएर फर्किसकेपछिको संस्मरण कविता र गीत फरक हुन्थ्यो हु। त्यसका साथसाथै एउटा जनसत्ता घोषणा गर्ने बेलाको चाहिँ कविता फरक हुन्थ्यो हु। सबै यो जनसत्तामा लागौँ जीवन आ, परिवर्तन अवस्था परिवर्तनको यात्रामा लागौँ आर्थिक सामाजिक रूपान्तरणको यात्रामा लागौँ भन्ने हुन्थ्यो अब हु। त्यसपछि संविधान अन्तरिम व्यवस्थापिकामा आइसकेपछि संविधान सभाको पक्षमा महिला अधिकारका पक्षमा समानताका पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा जनजीविका होइन जनताका सवालहरूमा लेखिन्थ्यो ती कुराहरू संविधानमा लेखुन् भनेर लेखिन्थ्यो र त्यसपछि आइसकेपछि संविधान बनिसकेपछि हामी अब आर्थिक सामाजिक रूपान्तरणको दिशामा जानुपर्छ सबैले सकारात्मक सोच पैदा गरौँ आफूभित्र भएको सुन्दर मान्छेलाई जागृत गरौँ र गर अब रगत बगाउने बेला सकियो अब पसिना बगाउने बेला आएको छ पसिना बगाउँ अब भनेर चाहिँ लेखिन्थ्यो र यो परिस्थितिले फरक फरक परिस्थितिले फरक फरक सिर्जना जागृत गर्छ त्यसमा पनि हामी अलि यथार्थता मार्क्सवादी साहित्यकारहरू र यथार्थवादी साहित्यकारहरू चाहिँ हाम्रो चाहिँ परिस्थिति जन्ने नै हाम्रो साहित्यहरू अलि बढी चाहिँ प्रभावित हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ एउटा कविता सुन्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ म आह्वान भन्ने कविता यहाँलाई पढेर सुनाउन चाहन्छु कविताहरू थुप्रै छन् रातलाई साथमा लिएर दिनलाई छोपिराख्ने आरिसको कालो बादल एक रत्ती मन पर्दैन उनीहरू एक रत्ती मन पर्दैन उनीहरूलाई बेतुकको कोकोहोलो बेमौसमको वृष्टि हो कति मन पर्दैन लामचराहरूलाई हुन त कहाँ सम्भव छ र हर साँझ निशाचार फैलाएर तथ्यको क्षितिजलाई छेकेर समयलाई रोकिराख्न हावा पनि त छ होरी पनि त छ गतिलाई गाली गरेर स्थिरतालाई निरन्तरता दिन कहाँ सम्भव छ र गतिलाई गाली गरेर स्थिरतालाई निरन्तरता दिन कहाँ सम्भव छ र हर बिहान नयाँ हुन्छ हर बिहान नयाँ हुन्छ प्रतिगमनको सिरोटोले उद्दण्डताको अट्ठासले कहाँ भत्कन्छ mm -hmm. र कहाँ भत्कन्छ र जनअमन कुण्ठाका पोकाहरू फुकालेर दिवा सपनाको रंगमञ्चमा नाचिरहोस् पच्चमन के फरक पर्छ र अग्रगमनलाई बरु आशंकामा आत्तिनु निष्ठा बिर्सेर निसासिनु कदाचित राम्रो होइन अस्थिरताको आवेगभित्र अहमतामा अडिरहनु अस्थिरताको आवेगमा अडिरहनु विवेक त हुँदै होइन mm -hmm. असन्तुष्टिलाई समेटेर हीनता बोधको चिच्याहाट सड़क भरि पोख्दैमा विश्वासका सतीसालहरू कहाँ डल्छन् mm -hmm. बरु जुटौं सबै बरु जुटौं सबै रक्त सिंचित बिहानीको सुन्दर बगैंचा बचाउन निस्वार्थ संकल्पित माली बनौं गुन्जाइश छैन मनमुटापको अब गुजाइश छैन मनमुटापको अब एकतापूर्ण अठोटमा आठ हुन्छ सङ्कल्पमा सात र जित हुन्छ एकतापूर्ण अठोटमा आठ हुन्छ सङ्कल्पमा सात र जित हुन्छ धन्यवाद एकदमै राम्रो कविता आज कविताको पनि कुरा गर्न थियो हामीसँग तर हामीसँग समय एकदमै छोटो छ यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद आफ्ना रचनाहरू प्रस्तुत गर्ने र भावनालाई प्रस्ट्याउने मौका प्रदान गर्नुभयो यहाँ र यार यहाँको स्टुडियो सम्पूर्ण परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु दर्शकबिन उहाँ हुनुहुन्थ्यो साहित्यकार सत्य पहाडी आगामी हप्ता यस्तै इस श्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौं तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार